कार्यक्रम कोरोनाको सन्तासमा देश। विज्ञान र प्रगतिले फड्को मार्दै अगाडि बढ्ने क्रममा आज 21औं शताब्दीमा विश्व लम्किरहेको छ र धेरै यस्ता खालका विज्ञान प्रविधिका देनले गर्दा आज सबैको दैनिकी सहज बन्दै अगाडि बढिरहेको छ र धेरै त्यस्ता उपकरणसँग हामी नजिक भएका छौँ जुनसँगको सम्बन्ध यति प्रगाढ बनेको छ कि नङ र मासु जस्तै बनेको छ। कल्पना गरौँ हामी समक्ष भएको मोबाइल, यदि केही दिन हामी समक्ष मोबाइल भएन भने हामी कति छटपटिन्छौँ होला। अझ कल्पना गरौँ यो विद्युत जसको माध्यमबाट हरेक चिज चलिरहेका छन्, त्यो हुँदैन थियो भने हाम्रो दैनिकी हाम्रो जीवन कस्तो हुन्थ्यो होला। कल्पना गरौँ आफूलाई मनपर्ने एउटा त्यस्तो व्यक्ति जसलाई मुटुमा राखेका छौँ, जति सुकै दुःख कष्ट पर्दाखेरि पनि मुटुमै राखिरहेका ती प्रियसी प्रियतमका कुराहरू सम्झौँ। यदि त्यो व्यक्ति आफू समक्ष भइदिन थियो भने कस्तो हुन्थ्यो होला। यी सबै कुराहरू सांसारिक छन् र यी सबैको मोहमा हामी अल्झिरहेका छौँ। तर त्यस्तो व्यक्ति जो यी सबै सांसारिक कुराबाट मोहबाट माथि पुग्छ र बोधित्व प्राप्त गर्छ त्यसलाई भनिन्छ बुद्ध। र बुद्ध त्यस्तो व्यक्ति हो जसले अन्तिम एउटा शान्तिको कामना गरिरहेको हुन्छ र इच्छा प्राप्त गरिरहेको हुन्छ। सिद्धार्थ गौतम जो जन्मदा सामान्य बालक रूपमा जन्मेका थिए, तर उनले गरेको त्यो त्यागबाट र उनले गरेको खोज र अनुसन्धानबाट र त्यो आध्यात्मिक वादबाट आज बुद्धत्व प्राप्त गर्दै संसारभरि शान्तिका दूतका रूपमा चिनिन्छन्। र 2564औं यो बुद्ध जयन्तीको अवसरमा तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई हामी मङ्गलमय शुभकामना दिन चाहन्छौँ। र आजको दिन प्रकृति प्रेमीको रूपमा लिने किराँत समुदायको एउटा विशेष उगौली पर्व र यो उगौली पर्वले पनि प्रकृतिमाथि रक्षा गर्नुपर्छ र प्रकृतिको संरक्षण गर्नुपर्छ भन्ने खालको एउटा भाव बोकेको हुन्छ। यी दुई विशेष दिनको यो अवसरमा तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई कोरोनासँग सम्बन्धित अपडेट दिलाउनको लागि र विश्वको जानकारी दिनको लागि सदास्ते म विश्वास पाण्डे र म किशोर चौधरी सरिखा एकैसाथ तपाईँलाई हार्दिक स्वागत गरे पश्चात पक्कै पनि हामी आज यो विशेष दिनमा छौँ। पक्कै पनि यी सम्बन्धित व्यक्तिहरू अथवा संस्थाका उच्च व्यक्तित्वहरूलाई पनि हामी समेट्ने प्रयास गर्नेछौँ र वास्तविकता तपाईँलाई बुझाउने प्रयास गर्छौँ। यो बीचमा कोरोनाको सन्तासमा विश्व रहँदै गर्दा यति बेला हामीले शान्तिका अग्रदूत गौतम बुद्धले दिएको उपदेशलाई संसारभर फैलाउनुपर्छ र उनले दिएको मन्त्र हामीले जप्नुपर्छ र स्वयंसार काम गर्नुपर्छ भन्दै आजको कार्यक्रमको सुरुवातमा बुद्ध बाणीले भरिएको एउटा यो गीत तपाईँको लागि। तत्पश्चात हामी आउँछौँ कार्यक्रममा। दर्शकवृन्द, साँच्चीकै नेपालमा जन्मिएका गौतम बुद्ध जसले आज विश्वमा शान्ति छर्ने काम गरिरहेका छन्, तर उनको त्यो उपदेश उनको त्यो बाणीभन्दा फरक रहेर बाहिर रहेर आज विश्वमा अशान्ति मचाउनेहरूको पनि सङ्ख्या कमी छैन। र कोरोना जुन हामीलाई भाइरसको रूपमा लिइरहेका छौँ, यही कोरोनालाई पनि यति बेला विश्वका केही राष्ट्रहरूले यही अशान्ति फैलाउने एउटा अस्त्रको रूपमा पनि प्रयोग गरेका हुन् भन्ने आशंकाहरू गरिरहेका छन्। तथापि यो होइन भन्न नसके तापनि सत्य चाहिँ के हो भने केही राष्ट्रहरू जस्तै नर्थ कोरिया जसले आफ्नो देशलाई सर्वशक्तिमान बनाउनको लागि अथवा आफूले सर्वशक्तिमान ठान्नको लागि त्यहाँ दिन प्रतिदिन क्षेप्यास्त्रका कामहरू भइरहेका छन्, अणु बमहरू बनाउने काम भइरहेका छन्, लगायत विभिन्न खालका हात हतियारहरू बनाउने कामहरू भइरहेका छन्। यी सबै बनाउनुको तात्पर्य वास्तवमा अशान्ति मचाउनु नै हो र यसबाट हामी अलग हुनुपर्छ, अहिंसा हामी अँगाल्नुपर्छ भन्ने गौतम बुद्धको बाणी तपाईँ हामीमा आओस्, हामी त्यो अपेक्षा गर्न चाहन्छौँ। र शान्तिको कामना गर्दै आज विश्वभरि नै 2564औं बुद्ध जयन्ती मनाइराखेको छ र नेपालमा पनि विभिन्न कार्यक्रम गरेर मनाइराखेको छ आज बुद्ध जयन्ती। र पक्कै पनि एसिया लाइट अफ एसियाको रूपमा पनि बुद्धलाई चिन्ने गरिन्छ र बुद्ध नेपालको लुम्बिनीमा जन्मेर भारतको बोधगयामा गएर ज्ञान हासिल गरेको पनि इतिहास रहेको छ। र पक्कै पनि बुद्ध एउटा यस्तो भगवान हो जसलाई अहिले विश्वले नै मानिराखेको अवस्था रहेको छ र नेपालको पनि शिर उच्च बनाइदिएको छ र हरेक ठाउँमा जाँदा बुद्ध नेपालमा जन्मेको भन्दा हामी पक्कै पनि गौरवान्वित पनि हुन्छौँ। र आज बुद्धको जन्म जयन्ती 2564औं
बुद्ध जन्म जयन्ती आज विशेष गरेर शान्तिको कामना गर्दै बुद्धको पाठ पूजा गर्दै बुद्धको ज्ञानहरू जस्तो कि अहिंसा नै शान्ति र मैत्रीको आधारशिला हो लगायतको थुप्रै कालजयी सन्देशहरू बुद्धको रहेको छ र पक्कै पनि यसले हामीलाई निकै नै ऊर्जावान पनि बनाएको छ। नेपाल हुन त धर्मनिरपेक्ष राष्ट्र हो। यहाँ बौद्ध धर्मावलम्बी, यसै गरी हिन्दू धर्मावलम्बी, इसाई धर्मावलम्बी, थुप्रै धर्मावलम्बीहरूको बसोबास रहेको छ र सम्पूर्ण धर्मावलम्बीहरू हामी एकै हो भन्ने पनि यसले पनि सन्देश दिएको छ र यसले गर्दा पनि हामी नेपालमा बुद्धको जन्म मात्रै होइन, बुद्धले जसरी एउटा शान्तिको अग्रदूतको रूपमा पनि लिने गरिन्छ, पक्कै पनि आज हामी बुद्धलाई समर्पित गर्दै आज बुद्धको जयन्ती भएको कारणले हामी एउटा गीत पनि प्रस्तुत गरिसकेका छौँ र यो विषयमा बुद्ध धर्म सम्बन्धी ज्ञानको विषयमा पनि हामी जानकारी दिनको लागि हामी यसै गरी प्रत्यक्ष टेलिफोन स्काइपमा पनि हामी कन्ट्याक्ट गर्नेछौँ। पक्कै पनि किशोरजी, बुद्ध त्यस्तो व्यक्तिलाई भनिन्छ जसले अन्तिम सत्यको पहिचान गर्न सकेको हुन्छ। त्यस्तो महामानवलाई हामी बुद्ध भनेर एउटा उपनाम दिएका हुन्छौँ र यो बुद्ध जो सिद्धार्थ गौतम नेपालकै एउटा व्यक्ति थिए र उनले दिएका ती बाणीहरू आज विश्वभर हेर्ने हो भने करिब 35 करोड मानिसले यसलाई पालन गरिरहेका छन्। धर्मावलम्बीहरू यस अन्तर्गत अगाडि बढिरहेका छन् र विश्वमा चौथो सबैभन्दा धेरै धर्मावलम्बी भएको यो धर्म जुन बुद्ध धर्म छ योसँग सम्बन्धित रहेर आज विश्वमा विभिन्न कामहरू भइरहेको छ। तथापि कोरोनाले गर्दा जति विगतका समयमा गरिन्थ्यो त्यो गर्न सकिएको छैन र यति बेला हामी समक्ष स्काइपमा जोडिनु भएको छ नेपाल बौद्ध सङ्घमा कार्यक्रम संयोजकको रूपमा रहिरहनुभएका काइला लामा। उहाँसँग हामी बुद्ध जयन्तीको बारेमा थप जानकारी लिने प्रयास गर्छौँ। हजुर काइला लामाजी, हार्दिक स्वागत छ कोरोनाको सन्तासमा देश यो कार्यक्रमबाट। स्वागत छ यहाँलाई कृषि टेलिभिजन जुन सम्पूर्ण परिवारलाई। आज एउटा पवित्र दिन हो किनकि नेपालको एसिया हाम्रो बुद्ध भगवान एसियाको ज्योति मानिन्छ। तसर्थ हामी आज 2564 बुद्ध जयन्तीको उपलक्ष्यमा विभिन्न ठाउँमा चाहिँ शान्तिको बुद्ध अग्रदूत शान्तिको मन्त्रहरू चाहिँ पाठ पूजा गर्दै आइरहेको छ किनकि मानवताको जीवनलाई एकदम शान्तिको जुन मार्ग देखाउनु भएको थियो त्यस सन्दर्भमा हामी बुद्धको एउटा अहिले चाहिँ हामीले विभिन्न गुम्बाहरू विभिन्न ठाउँमा हामीले यो मनाउँदै आइरहेको छ। तर नेपालमा अचानक हामी नेपाल मात्रै नभइकन विश्वमा नै यो जुन यो रोगहरू चाहिँ आइरहेको यो कारणले त्यसलाई हटोस् भन्ने पनि एउटा हामीले यो एउटा कामना पनि गर्दैछु र किनकि यहाँले जुन हाम्रो नेपालको जुन एसियाकै एउटा ज्योति मानिन्छ जबसम्म हामीले मनलाई शुद्ध हुन्छ बुद्ध पनि त्यहाँ हुन्छ भने जस्तै हामीले एउटा जुन यो आयोजना धेरै ठुलो नभए पनि शान्ति नभए पनि ठाउँ ठाउँमा सबैले एउटा विश्वमा नै अहिले यो एकदम बुद्ध जयन्तीको अवसरमा हामीले शान्तिको कामना गरेर चाहिँ प्रत्येक मानव जीवनलाई चाहिँ। हजुर काइला लामाजी, आजको यो दिन हुन त तपाईँले पनि भनिसक्नु भयो, हामी पनि उद्घोष गऱ्यौँ कि हामी लकडाउनमा छौँ। हामी मात्र नभएर विश्व नै यति बेला लकडाउनको अवस्थामा रहँदै गर्दा हामी जसरी पहिला काम गर्थ्यौँ त्यो गर्न सकेका छैनौँ। तथापि तपाईँहरूले कसरी आजको यो दिनलाई मनाउँदै हुनुहुन्छ, धार्मिक परम्परालाई कसरी तपाईँले अँगाल्दै अगाडि बढ्नु भएको छ? आजको दिन जुन एउटा 2564 बुद्ध जयन्तीको एउटा पवित्र दिन मानिन्छ जब सिद्धार्थ गौतम बुद्धको जुन जन्म र जुन परिनिर्माण र ज्ञान प्राप्त गर्ने दिन यो आजको एउटा संयोग दिन हो। त्यसैले यो हामी सबै महामानवलाई एउटा शान्तिको मार्ग शान्तिको अग्रदूत उहाँले देखाउनु भएको थियो। त्यहीको उहाँको विचारलाई उहाँको जुन मार्गलाई हामी मनाउँदै चाहिँ विश्वमा नै प्राणीलाई चाहिँ एउटा मुक्त होस् भनेर हामीले कामनाले यो मनाउँदै आइरहेको। जस्तो काइला लामाज्यू, आज बुद्ध जयन्ती आज 2564 बुद्ध जयन्ती आज देशैभरि मनाइराखेको छ। अझ नेपालमा मात्र होइन विश्वभरि नै बौद्ध धर्मावलम्बीहरूले विशेष गरेर
बुद्ध जयन्ती मनाउने गरिन्छ। अझ नेपालमै जन्म लिएको अब बुद्ध एउटा महामानव भनेर पनि हामी चित्रण गर्दै आएका छौँ। अब नेपालमा पनि अब विभिन्न कार्यक्रम हुन त अब स्वयम्भूनाथ, यसै गरी महाबौद्ध लगायतका थुप्रै ठाउँमा आज विशेष कार्यक्रमकै आयोजना हुने गर्दथ्यो। यद्यपि कोरोनाको सन्ताससँगै देशमा लकडाउन सँगै त्यो कार्यक्रमहरू सम्भव भएन होला। हामी कसरी मनाउँदैछौँ बुद्ध जयन्ती यस वर्ष? तपाईँहरू एकजना अग्रज पनि हुनुहुन्छ, बुद्ध जयन्तीको एकजना विभिन्न कार्यक्रम गर्दै आयोजना गर्दै पनि आउनुभएको छ। यस वर्ष कसरी मनाइराख्नु भएको छ? धन्यवाद छ यहाँलाई। गत वर्षसम्म चाहिँ हामीले भव्य रूपमा चाहिँ अब यो लुम्बिनीदेखि लिएर हामीले विभिन्न पवित्र स्थलहरूमा चाहिँ धेरै भव्य स्वरूपले मनाउँदै आइरहेको थियो। यसपालि कोरोना भाइरसको कारणले अचानक तर नेपालमा चाहिँ हामीलाई एउटा विश्वास छ कि यो बुद्ध मात्रै होइन, अरू देवदेवीको सबै यहाँ चाहिँ बास लिएको कारणले अहिलेसम्म चाहिँ नेपाललाई शक्ति दिइरहेको छ। नेपालमा जतिसम्म भगवानहरूको चाहिँ बास लिएको कारणले त्यसको मन्त्र लगाइरहेको छ। त्यसैले हामी लामा गुरुहरू पनि विभिन्न जुन साधन गरेर यो हाम्रो नेपालमा छुन दिएको छैन। नेपालमा चाहिँ अहिलेसम्म त्यति असर हुँदैन, विश्वास लिनुपर्छ हामीले। र साधना र हामीले जुन मन्त्र भनेको चाहिँ औषधि हो। त्यसैले हामीले शान्तिको दीप प्रज्वलन गरी आजको पवित्र दिन मानि संसार प्राणीलाई चाहिँ मुक्त होस् भने हामीले साधना पनि गर्दै छोटकरी रूपमा हामीले त्यसो मनाउँदै आइरहेको छ। जस्तो आज बुद्ध जयन्ती, अब तपाईँ एकजना अग्रज पनि हुनुहुन्छ, अब बुद्ध धर्म सम्बन्धी तपाईँलाई थुप्रै ज्ञान पनि छ। अब तपाईँले यो समयमा एउटा बुद्धको एउटा मन्त्र तपाईँले सुनाइदिनु भयो भने आज सायद राम्रो पनि हुनेछ। धन्यवाद छ। एउटा मन्त्र भनेको औषधि ओम भन्ने पेमा हुँ रि भन्ने चाहिँ एउटा शब्द अक्षर चाहिँ के हुन्छ भनेदेखि त्यो 6वटा मन्त्र हुन्छ। ओम भन्ने पेमा हुँ भन्ने चाहिँ जुन 6 लोकमा हामी जसरी पनि पुग्नुपर्छ कर्मको फल लिएर जाने। हामी अहिले यो जुन आध्यात्मिक आत्मा र भौतिक शरीरलाई अन्तिममा यो भौतिक शरीरलाई पनि छोड्ने बेलामा मन्त्र त्यो काम लाग्छ। ओम भन्ने पेमा हुँ भन्ने चाहिँ 6वटाको त्यो दया करुणा खजिटी बुद्धको चाहिँ मन्त्र हो। रि भनेको त्योभन्दा एउटा छुट्टै मन्त्र एउटा हुन्छ। त्यसले गर्दाखेरि नि हामी 6 लोकको त्यो पापको ढोका थुनेर हाम्रो आत्मा कहिले पनि मर्दैन। यो आत्मा नमरेको कारणले हामीले यो अहिले नै हामीले यो जीवित कालमा नै हामीले पूर्व अभ्यास तयारीमा हामी अगाडि भगवानको नाउँ लिएर बस्यो भने त्यो मन्त्र ओम माने पेमा हुँ भन्ने चाहिँ धेरै माया दया करुणाको चाहिँ मन्त्र हो। र ओम भजर गुरु पेमा सिद्धिउँ भन्ने चाहिँ त्यो रोग नछुनी एकदम क्रोधको देवता हाम्रो गुरुपद्म सम्वादको क्रोधको मन्त्र वज्र भन्ने चाहिँ एउटा ठुलो शक्ति हो। गुरु भने चाहिँ हामीले यो शिरमा राखेर चाहिँ उहाँ भगवान सेम हाउमा प्रकाश भएर हाम्रो शरीरमा प्रवेश भएर चाहिँ हामीलाई शरीरमा चाहिँ नलागोस् भन्ने एउटा ध्यान तपस्या गर्छौँ। हजुर काइना लामाजी, हुन त महामानव गौतम बुद्धले दिएका बाणीहरू उपदेशहरू हामी सबैलाई थाहा नै छ। तथापि यति बेला हामी आज बुद्ध जयन्तीको दिनमा रहँदै गर्दा ती बाणीहरूलाई ती उपदेशहरूलाई 1 2 3 4 गरेर पोइन्ट वाइज हामी सम्झाउनु पर्दा तपाईँ कसरी भन्न चाहनुहुन्छ? यसमा 1 2 3 गरेर कसरी जाने भन्दा पहिला सुरुमा चाहिँ हामीले शरणगामनै जानुपर्छ। हामीले हाम्रो शरणगामन भन्ने चाहिँ क्याम्डो भन्छ यो टिब्टेन भाषामा। शरणमा नगइकन हामीलाई बुद्ध प्राप्त हामीले जुन एउटा क्षमा माग्ने, हामीले त्यसपछि शक्ति माग्ने, भक्ति गर्नको लागि नै शरणगमन गइसकेपछि शुद्ध मनले सुन्ने, पूजा गर्ने दोस्रो, अनि तेस्रो चाहिँ अन्तिम परिणाम भनिन्छ। यो सबै कुरो चाहिँ फल पाओस्। यो धर्म एउटा गरेको, 2टा गरेको होस्, धर्म दान गरेको होस्, मन्त्र गरेको हो, यो लागोस्, यसको फल पाओस् भने चाहिँ यो 3 नम्बरमा चाहिँ पुण्य मात्र अर्थात् परिणाम पनि भनिन्छ, ङ पनि भनिन्छ। हजुर पक्कै पनि तपाईँले जुन तरिकाले भन्नुभएको छ, हामी सबैभन्दा पहिला त भित्री मनले स्वीकार्न सक्नु पर्यो होइन, श्रवण गर्न सक्नु पर्यो भन्ने कुरा गर्नुभएको छ। अन्तिममा हामी मोह त्याग्न सक्नु पर्यो भन्ने कुरा जोड्दै हुनुहुन्छ। काइना लामाजी, के लाग्छ जस्तो नेपालमा लगायत विश्वमै हेर्नुपर्दा पछिल्लो समयमा बौद्ध धर्मावलम्बीहरूको सङ्ख्या बढी पनि रहेको छ, तथापि अझै अहङ्कार भइरहेको छ, अझै हिंसात्मक कुराहरू बढिरहेका छन्, अझै एकले अर्कोलाई दबाउन खोजेको पाइएको छ। तपाईँले के भन्नुहुन्छ? के अब बुद्धको फेरि जन्म होला अनि फेरि बुद्धत्व लिएर आउँदै गर्दा विश्वमा शान्ति आउला? तपाईँ के भन्नुहुन्छ? यो पक्कै पनि हो, किनकि हामीले मौसुर लिनुपर्छ। हामीले पहिला किनभनेदेखि हाम्रो मन भनेको चाहिँ यो प्राण 3 किसिमको चाहिँ, एउटा प्राण चाहिँ हाम्रो बाहिरी प्राण भनिन्छ, एउटा भित्री प्राण भनिन्छ, एउटा आन्तरिक प्राण भनिन्छ। यो प्राण चाहिँ 3 किसिमको हुन्छ।
त्यसरी यो विधि कर्मकाण्ड अनुसार चाहिँ बाहिरी प्राण भने चाहिँ अहिले बोलिरहेको हंस हो र भित्रीको प्राण भने चाहिँ मुटुमा रहिरहेको त्यो 3 घण्टासम्म हामी जुन हंस उडेर गए पनि 3 घण्टासम्म हाम्रो मुटुमा बस्छ त्यसलाई भित्री प्राण भनिन्छ र आन्तरिक प्राण भने चाहिँ हाम्रो जुन एउटा हड्डीभित्र बसेको एउटा प्राण हुन्छ त्यो चाहिँ 72 घण्टासम्म मर्दैन किनकि त्यसले अर्को एउटा जन्म लिनको लागि त्यो हावाले नै जन्म लिन सकिन्छ जोसो हाम्रो बोलिरहेको छ त्यो एउटा शुद्ध हुनको लागि चाहिँ क्लेश फाल्नुपर्छ अवतार लिने नलिने सबै कुरो चाहिँ हामीले यो आत्माले थाहा पाउन सकिन्छ उहाँले पक्कै पनि शान्तिको लागि फेरि जन्म लिँदै हुनुहुन्छ हामी विश्वास ढुक्क लिनु होला किनकि शरीर भन्ने त एउटा घर जस्तो हो यो घरको केही महत्त्व हुँदैन यो पञ्चतत्वमा 4वटा चिज हामीले छोडेर जान्छ एउटा चिज चाहिँ हामीले 6 लोकभित्र हाम्रो 49 को चाहिँ हाम्रो आयु हुन्छ हाम्रो यो जुन पाप र धर्मको एउटा भाव चक्र हुन्छ हजुर जुनैसुकै धर्मको यहाँ चाहिँ हामीले यो बुद्ध धर्म ठुलो यो हिन्दू धर्म ठुलो यो मुस्लिम धर्म ठुलो यो क्रिस्चियन धर्म ठुलो त्यो धर्म भनेको ठुलो होइन आफ्नो कर्म ठुलो हो त्यसैले यो कर्म राम्रो गर्दै यो आत्मालाई शुद्ध पारेको व्यक्ति चाहिँ महामानव चाहिँ सिद्धि प्राप्त हुने चाहिँ गौतम बुद्ध मात्रै हो त्यसैले उहाँले दिएको शील पालन गर्यो भने अहिले नै हामीलाई शक्ति पाउँछ यो मनमा भन्ने विश्वास लिएर चाहिँ बस्नुपर्छ विश्वास लिएर कर्म गर्नुपर्छ हुन्छ काइला लामाजी हामी जो समयमा यो जुन आज जोडिरहेका छौँ यो अन्तिममा तपाईँ सम्पूर्ण बुद्ध मार्गीहरूलाई अथवा सम्पूर्ण हाम्रा दर्शकहरूलाई आज यो बुद्ध जयन्तीको अवसरमा के भन्न चाहनुहुन्छ यो 2564 बुद्ध जयन्तीको उपलक्ष्यमा सबैले शुभकामना साथसाथै दीर्घायु सुशान्ति पनि हामीले कामना दिँदैछु र मानव जाति यो मात्रै नभइकन प्राणीलाई सुख शान्ति निर्माण प्राप्त होस् यो कसै दुःखमा चाहिँ दुर्गति नपरोस् भन्ने हाम्रो कामना छ जतिसम्म यो एउटा मानव जीवनभित्रको चाहिँ मनभित्र चाहिँ सबै भगवान लुक्ने जुन राक्षसहरू आउने भन्ने चाहिँ मन हो रिसाउने पापको दुःख हो मायालाई दया माया गरेर चाहिँ मान्छेलाई जुन श्रद्धा भक्तिले चाहिँ एकदम दया करुणलाई गर्यो भने एकदम त्यसको चाहिँ धर्मको एउटा माध्यम सुख मोक्ष पाउँछ भने चाहिँ शान्तिले मात्रै पाउँछ त्यसैले मनलाई नै अभ्यास गरेर चाहिँ शान्तिपूर्वकले चाहिँ ध्यान गर्यो भने त्यो अवश्य सफल हुन्छ भन्ने कामना पनि गर्दछ हुन्छ काइलामा तपाईँलाई पनि हामी यो बुद्ध जयन्तीको अवसरमा विशेष मङ्गलमय शुभकामना दिन चाहन्छौँ सम्पर्कमा आइदिनु भयो केही जान्ने अवसर दिनुभयो आभार व्यक्त गर्दै बिदा गर्न चाहन्छु यति बेला धन्यवाद छ यहाँलाई पनि फेरि आगामी दिनमा यसै गरी चाहिँ हामी प्रत्यक्ष रूपमा चाहिँ हामीले आफूले जानेको बुझेको सुनेको गरेको क्रियाकलापबाट यहाँलाई चाहिँ हामी नेपालमा चाहिँ शान्ति छरोस् भन्ने कामना गर्दछु र आगामी दिनलाई पनि हामी पक्कै पनि यो बुद्धको एउटा सन्देश शान्तिको पवित्र एउटा ज्ञान फैलाउन सकोस् भन्ने हामी नेपाल बौद्ध सङ्घको आयोजनाले कार्य विगति गर्दै आइरहेको छ त्यसकारणले यहाँले सम्झिनु भएकोमा धेरै धेरै धन्यवाद दर्शकवृन्द साँच्चै यति बेला हामी यो बुद्ध जयन्तीको समयमा छौँ दिनमा छौँ र यो दिन आज किराँती समुदायको लागि पनि विशेष दिन छ उभौली पर्व पनि भइरहेको छ र हामी कोरोनाको सन्तासमा छौँ नेपाल सरकारले लकडाउन थपिरहेको छ र यो लकडाउन थप्ने क्रम जारी रहँदै गर्दा तपाईँ हामी यस्ता खालका चाडबाडलाई भने भुल्न सक्दैनौँ किनकि यी चाडबाडको आफ्नै महत्त्व रहेको छ र त तपाईँ समस्या वास्तविकता के बुझ्नको लागि हामी तत्पर रहिरहेका छौँ र हामी केही समयभित्र पक्कै पनि किराँत राई यायोखाका उद्देश्यलाई पनि सम्पर्कमा जुटाउनेछौँ यतिन्जेल तपाईँ समक्ष हामी कोरोनाको अपडेट दिने गरी जान अथवा तपाईँ समक्ष लग्नको लागि चाहन्छौँ पक्कै पनि भेषराजी र हामी केही समय अगाडि मात्रै बुद्ध धर्मावलम्बी को सँग धर्मगुरुसँग हामी कुराकानी गऱ्यौँ र पक्कै पनि आज बुद्ध जयन्ती 2564 बुद्ध जयन्ती आज देशैभरि बुद्ध जयन्ती धुमधामका साथ मनाइराखेको छ यद्यपि लकडाउनका कारणले औपचारिक रूपमै विभिन्न स्तूपहरूमा गएर अहिले त्यो चाहिँ मनाउन सकिएको अवस्था छैन म यहाँहरूलाई यो बीचमा अपडेट गराउन चाहन्छु नेपालमा अहिलेसम्म 79 जनामा कोरोना संक्रमण देखिएको छ जसमध्ये 22 जनाको सफल उपचार भइसकेको छ र बाँकीको विभिन्न अस्पतालमा उपचार भइराखेको छ र सबैभन्दा बढी अहिले उदयपुरमा कोरोना संक्रमित देखिएको छ उदयपुरमा 28 जनामा कोरोना संक्रमण देखिएको छ जसमध्ये 6 जनाको सफल उपचार भएको छ भने बाँकीमा
23 जनामा कोरोना संक्रमण देखिएको छ भने कैलालीमा 4 जनामा कोरोना संक्रमण देखिएको छ भने 3 जनाको सफल उपचार भइसकेको छ। यसैगरी बागलुङमा 2 जनामा कोरोना संक्रमण देखिएको छ भने 2 जनाको सफल उपचार भइसकेको छ। चितवनमा 2 जनामा कोरोना संक्रमण देखिएको छ भने 1 जनाको सफल उपचार भइसकेको छ। भोजपुरमा 1 जनामा कोरोना संक्रमण देखिएको छ। कञ्चनपुरमा 1 जनामा कोरोना संक्रमण देखिएको छ। यसैगरी पर्सामा 24 जनामा कोरोना संक्रमण देखिएको छ। 2 जनाको उपचार भएको छ। यद्यपि 2 जना अहिले पनि पोजिटिभ देखिएको छ। उपचार पश्चात पनि ती 2 जनामा अहिले पनि पोजिटिभ देखिएको छ र उपचार भइराखेको छ। यसैगरी काठमाडौँमा 5 जनामा कोरोना संक्रमण देखिएको थियो, जसमध्ये 5 जनाको उपचार सफल पश्चात उहाँहरू घर फर्किसक्नु भएको थियो। यद्यपि केही समय पश्चात 1 जनामा पुनः पोजिटिभ देखिए पश्चात अहिले पाटन स्थित अस्पतालमा उपचार भइराखेको छ। यसैगरी रौतहटमा 3 जनामा कोरोना संक्रमण देखिएको थियो, जसमध्ये 1 जनाको सफल उपचार भइसकेको छ। बारामा 2 जनामा कोरोना संक्रमण देखिएको छ। यसैगरी झापामा 2 जनामा कोरोना संक्रमण देखिएको छ। धनुषामा 1 जनामा कोरोना संक्रमण देखिएको छ। यसैगरी रूपन्देहीमा 1 जनामा कोरोना संक्रमण देखिएको छ र अहिलेसम्म जम्मा 79 जनामा कोरोना संक्रमण देखिएको छ भने 22 जनाको निको भइसकेको भनिए पनि 4 जनामा पुनः पोजिटिभ देखिएको छ। 2 जना वीरगञ्जमा र 1 जना रौतहट, यसैगरी 1 जना काठमाडौँ का संक्रमितमा पुनः पोजिटिभ देखिएको छ र उहाँहरूको थप उपचार भइराखेको छ। पक्कै पनि दर्शकवृन्द, सायद यही भएर पनि अब हामी सतर्क हुनुपर्नेछ र सही अनुसार सरकारले लकडाउन पनि थपिरहेको छ। तथापि आज सार्वजनिक बिदा भए तापनि भोलिबाट जुन नयाँ लकडाउनको काम सुरुवात हुन्छ भोलिबाट र त्यो सँगसँगै सबै भन्दा पनि 42वटा उद्योगहरूलाई सञ्चालनमा ल्याउने गरी सरकार अगाडि बढिरहेको छ र ती खुलाउन सकिने पनि भनिसकेको छ। जस्तो तपाईँलाई म केही भन्न मन लाग्यो, जस्तो आवश्यकताका जति कामहरू भएका थिए, हुनसक्छ होटल अझले घर घरमै खाना पुर्याउँथ्यो होइन, त्यस्ता खालका बेकरीहरूको पनि सञ्चालन गर्न सक्ने, त्यो सँगसँगै अत्यावश्यक ढुवानीका सामानहरू त लग्नको लागि यातायातका कुराहरू चलिरहेकै छन्, त्यो तपाईँलाई थाहा नै छ। तथापि त्यो बिचमा जस्तो वर्कसपहरू भयो, गाडी बाइक चलाउने वर्कसपहरू 5 जनासम्म कामदार राखेर चलाउन सक्ने पनि भनिरहेको छ। त्यो सँगसँगै बन्द रहेका ती पेट्रोल पम्पहरू पनि खुलाउन सकिने र सर्टेन 100 मिटर डिस्टेन्समा यदि छन् भने खुलाउन सकिन्छ भन्ने कुराहरू भइरहेको छ। त्यस कारणले गर्दा कृषिका अरू उद्योगहरू पनि सञ्चालनमा ल्याउनको लागि सरकारले भनिसकेको छ। भने पछाडि भोलिबाटको दैनिकीमा केही सहजता होला। तथापि ती सबै काम गर्दै गर्दा भने हामीले एउटा सामाजिक दूरी कायम राख्नु नै पर्ने र जति हामी पहिला प्रिकसन अपनाएका थिए जस्तो मास्क लगाउने अथवा साबुन पानीले हात धुने त्यो काम पनि गर्ने गरी सरकार अगाडि बढिरहेको छ। र तपाईँलाई हामी भनिसकेका छौँ आज बुद्ध जयन्ती मात्र नभएर किराँती अथवा किराँत समुदायको एउटा विशेष दिन पनि हो उभौली पर्व र यो उभौली पर्व वास्तवमा यो विशेष गरी प्रकृतिसँग सम्बन्धित छ र प्रकृति प्रेमी यो समुदायको एउटा विशेष यो चाड पनि हो जहाँ चण्डी नाचेर यो मनाउने गरिन्थ्यो। तर यति बेला कोरोनाको सन्तासमा हामी रहँदै गर्दा पक्कै पनि यो समुदायमा रहनुभएका महानुभावहरूले सो गर्न नसके तापनि घरमै बसेर यो पर्वलाई मनाइरहनु भएको हुनसक्छ। यो बिचमा हामीसँग किराँत राई यायोखाका अध्यक्ष दिवस राई स्काइपमा जोड्नु भएको छ। दिवसजी हार्दिक स्वागत छ कोरोनाको सन्तासमा देश कार्यक्रममा। यहाँलाई पनि सेवा नमस्ते। हजुर, यहाँको टेलिभिजनमा मलाई निमन्त्रणा गर्नुभएको छ, यसको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हजुर, आज उभौली पर्व तपाईँलाई शुभकामना नदिकन बस्नै सक्दैनौँ, त्यो हिसाबले गर्दा तपाईँलाई सबैभन्दा पहिला हार्दिक शुभकामना दिन चाह्यौँ। र आजको यो दिन तपाईँहरू कसरी मनाउँदै हुनुहुन्छ कृपया छोटकरीमा भनिदिनुहोस् न। निश्चय पनि हामी किराँतहरूको महान चाड यो साकेला उभौली भन्छौँ। यो आजको दिन हामीले मुख्य यसको चाडको सुरुवातको दिन हो। हुन त हामी 1 महिना मनाउने गर्थ्यौँ। यहाँले भन्नुभयो यो साल हामी सबै यो विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरसको कारणले सारा देश लकडाउनको अवस्थामा छ। त्यसो भएको हिसाबले पनि हाम्रो चाडलाई चाहिँ भव्य रूपमा अन्य साल विगत वर्षहरू जस्तो मनाउन पाएका छैनौँ। यसमा निश्चय नै पनि हामी दुखित त छौँ। यद्यपि सारा संसारै अहिले चाहिँ नै एउटा यो सन्तासमा भएको अवस्थामा यसलाई सबैले मिलेर यो कोरोनाको सामना गर्नुपर्छ भन्ने हेतुले पनि हामीले यो पल्टको हाम्रो साकेला चाडलाई चाहिँ घर घरमै मात्रै मनाउने र मुख्यतः हाम्रो पूजा चाहिँ नै घर घरमै 3 चुलालाई चाहिँ पूजा गरेर
आफ्नो पितृ पूजा गर्ने अथवा पितृहरूको पुर्खाहरूको आशीर्वाद लिएर यो पूजा गर्ने भएको हिसाबले पनि हामीले यो पल्ट घर घरमा मनाउने र सार्वजनिक रूपमा ठुलो उत्सवको रूपमा हामीले चाहिँ जुन नाचगान गर्ने भेला हुने चाड मनाउने गर्थ्यौँ त्यो चाहिँ यो साल हामीले नमनाउने गरी हामीले सबै देशभर र अन्तर्राष्ट्रिय स्तरमा पनि देश विदेशमा हामीले त्यो अनुसार सर्कुलर गरेका छौँ र हामी यो पल्ट सार्वजनिक रूपमा मनाउँदै छैनौँ, घर घरमा हामीले मनाउँछौँ र मुख्यतः हामीले पूजा गर्ने हाम्रो साकेला माङखिमहरू हुन्छ, साकेला थानहरू, त्यस्तो ठाउँहरूमा चाहिँ हाम्रो पुजारी नक्सों भन्छौँ, त्यो नछुङहरूलाई लगेर चाहिँ हामीले पूजाआजा गर्ने गरेका छौँ र आज हामीले काठमाडौँमा हाम्रो सानो हात्तीवन किराँतहरूको मुख्य यहाँ काठमाडौँको चाहिँ नि हामीले मान्ने आएको हाम्रो माङहिम अथवा पूजा थान हो, त्यहाँ गएर चाहिँ हामीले हाम्रो चाहिँ नि नछुङ मार्फत बिहानै हामीले पूजा गरिसकेका छौँ र यस्तो अवस्था छ। जस्तो कि तपाईँहरूको आज महान पर्व साकेला उभौली आज तपाईँहरूले मनाउनु पर्ने, जसरी अब हुन त विगतका वर्षहरूमा सार्वजनिक स्थलमै अब तपाईँले भने जस्तै हात्तीवनको त्यहाँ एउटा मन्दिर तपाईँहरूले विशेष गरेर यो पर्वमा त्यहाँ गएर नाचगान गर्ने, रमाइलो गर्ने होइन, यसै गरी मेला जस्तै लगाउने जुन गरिराख्नु भएको थियो। यस वर्ष अब लकडाउनकै कारण अब त्यो सम्भव नहोला, यद्यपि अब तपाईँहरू अब घर घरमै बसेर उभौली साकेला पर्व मनाइराख्नु भएको छ, यसको धार्मिक महत्त्व छोटकरीमा भनिदिनुहोस् न। यसको धार्मिक सांस्कृतिक महत्त्व भनेको चाहिँ खास हामी किराँतीहरू पितृ र प्रकृति पूजकहरू हौँ होइन। हामीले वर्षमा दुईचोटि उधौली र उभौली, मङ्सिर पूर्णिमा जुन जाडो मौसममा हामी चाहिँ नि उधौली मनाउँछौँ। अहिले गर्मी मौसमको सुरु भयो बैशाखी पूर्णिमा, यसलाई उधौलीको रूपमा मनाउँछौँ र हामी पितृ र प्रकृति पूजक भएको हिसाबले अहिले मुख्य चाहिँ यो गर्मी सिजन सुरु भइसकेपछि यो मौसममा चाहिँ अन्न बालीहरू लगाउने सिजन हो होइन। अन्न बालीहरू लगाउने पछि मङ्सिरमा जाडो मौसममा चाहिँ अन्न बालीहरू धान मकै तपाईँहरू मनाउनुहुन्छ। हजुर हो, यसरी चाहिँ हामीले अन्न बाली लगाउने र उठाउने गरी उधौली र उभौली मुख्य चाहिँ त्यो सिजनलाई मान्छौँ र मुख्य ऋतुहरूको परिवर्तनसँगै यो हिउँदमा चाहिँ जाडो हुन्छ र हरेक चराचर जगत अथवा मानव अथवा जनावर पशु पक्षी न्यानो खोज्नको लागि तराईतिर अथवा खोजतिर बेसीतिर झर्छ र उभौलीमा जब गर्मी याम सुरु हुन्छ उभौलीमा चाहिँ सबै चाहिँ नि अब चराचर जगत अथवा मानव पशु पक्षी जनावर माछा चराचरी जेसुकै होस् त्यो चाहिँ गर्मी छल्नलाई शीतलको लागि पहाडतिर अथवा चाहिँ नि हिमालतिर तराईबाट अथवा खोज बेसीबाट लेकतिर जाने गर्छ। यो हिसाबले चाहिँ हामीले यो ऋतुसँग गाँसिएर हामीले उधौली र उभौली भनेर दुईटा सिजन मनाउने गर्छौँ र यो उभौलीमा के अरे उधौलीमा चाहिँ विशेष गरेर अन्न बाली लाउने सिजन पनि हुन्छ। अन्न बाली लगाएपछि त्यो अन्न चाहिँ नि राम्रो सप्रियोस् फुलोस् फलोस्, यसले चाहिँ भोलि राम्रो फल दिएर हामीलाई चाहिँ धान धन्य बनाओस् है भन्ने कामना गर्दै यो उत्सव मनाउने हो यो अहिलेको उधौलीमा। र यति बेला हामी चाहिँ अन्नहरू चाहिँ लगाउने बाली लगाउने सिजनको रूपमा मान्छौँ र त्यति बेला त्यो सँगसँगै जब गर्मी सिजन हुन्छ अनि गर्मी छल्नलाई चराचुरुङ्गी पशु पक्षी अथवा जनावरहरू मानवहरू बेसीबाट लेकतिर जाने अथवा तराईबाट हिमालतिर जाने भएको हुनाले पनि हामीले यसलाई उभौली भनेको उभौली चाडको रूपमा मान्छौँ र यति बेला जे खालको हामीले उभौलीमा जुन खालको परिस्थिति बन्छ त्यो अनुसार हामीले त्यसलाई उत्सवको रूपमा मनाउने र त्यो उत्सव भनेको चाहिँ नि एउटा हर्षोल्लासका साथ मनाउँदाखेरि हामीले नाच्ने सिली चाहिँ साकेला सिली भन्छौँ, त्यो जुन नाच्ने हाम्रो नृत्य हो त्यो नाचमा चाहिँ सिलीहरू भनेको चाहिँ हामीले ती जनावर ती चराचुरुङ्गी अथवा हामीले अन्न बाली लगाउँदाखेरि के गर्छौँ कृषकले के अभिनय के क्रियाकलाप गर्छ त्यसको अभिनय स्वरूप हामीले नाच्ने सिली नै वास्तवमा साकेला सिली हो। यो हिसाबले हामीले चाहिँ नि नाचगान गरेर त्यो हाम्रो उधौली र उभौली चाड मनाउने गर्छ र अहिले चाहिँ नि उधौली चाड हो र यो उधौली चाडमा पनि हामीले अन्न बाली लगाउँदै हामीले चाहिँ नि आफ्नो त्यो चाहिँ साकेला मनाउने गर्दछौँ र यो पल्ट चाहिँ अब लकडाउनको कारणले अलिकति त्यो सम्भव भएन र अघि मैले भने तपाईँले यसको महत्त्वको विषयमा हामी चाहिँ प्रकृति र पितृपूजक भएको हिसाबले
पहिलो कुरा हामी प्रकृतिबाट वरदान प्राप्त सबै मानव मात्रै होइन सबै चराचर जगत होइन हामीले जीवन प्राप्त गरेको प्रकृतिबाट र हामीलाई चाहिँ नि हावा दिएको छ ताप दिएको छ पानी दिएको छ जमिन जुन माटोबाट उत्पन्न अन्न खाएर हामी जीवित छौँ त्यो हिसाबले सबै चिज चाहिँ हाम्रो प्राण भनेकै प्रकृति हो भन्ने हिसाबले प्रकृतिलाई हामी नतमस्तक भएर पूजा गर्छौँ उसको आराधना गर्छौँ भनौँ न प्रकृति त्यसरी पूजा गर्ने भएको हुनाले हामी प्रकृति पूजक भन्छौँ। अर्को पितृ पूजक भनेको चाहिँ यो मानव सृष्टि कहाँबाट आयो भन्दाखेरि सृष्टि भनेकै पितृको मार्फत हुन्छ। हाम्रो पितृ भएको कारणले हामी जन्म्यौँ हाम्रो पिता पुर्खाहरूले हामीलाई जन्म दिनुभयो हामी आयौँ सृष्टिको रूपमा। अब हामीले पनि हाम्रो छोराछोरीलाई फेरि सृष्टि दिन्छौँ अथवा उनीहरूको जन्म हुन्छ फेरि उनीहरूको पितृ हामी हुन्छौँ। यो हिसाबले पितृ नभई सृष्टि हुँदैन भन्ने यसको मूल दर्शन हो। त्यसो भएको हिसाबले पितृ महत्त्वपूर्ण कुरा हो र हामीलाई जुन जीवन दिएको छ त्यो चाहिँ प्रकृतिले। यो पितृ र प्रकृति नै वास्तवमा मानव सारा यो चाहिँ जीवन दर्शनको सबैभन्दा अभिन्न अङ्ग हो भन्ने हिसाबले पक्कै पनि दिवसजी तपाईँले भने जस्तै यस्तो खालको धार्मिक महत्त्व बोकेको यो समुदायलाई हामी प्रकृतिका पुजारी पनि भन्छौँ र साँच्चै के पछिल्लो समयमा प्रकृतिको दोहन बढिरहेको छ जसले गर्दा विभिन्न खालका भनौँ न समस्याहरू आइरहेका छन्। यसका बावजुद एउटा त्यस्तो समुदाय जुन समुदायले यी प्रकृतिको संरक्षण गर्नुपर्छ यिनीहरूको रक्षा गर्नुपर्छ भन्ने अगाडि बढिरहेको छ भनेपछि एउटा विशेष महत्त्व विज्ञानसँग जोडिएको पनि छ जस्तो लाग्छ मलाई। हामी अन्तिममा छौँ यति बेला यी प्रकृतिका पुजारी लगायतका अन्य समुदायका व्यक्तिलाई तपाईँ कस्तो खालको सन्देश दिन चाहनुहुन्छ? हामी यति बेला यो लकडाउनको परिस्थितिमा हामीले भव्य रूपमा हाम्रो जुन चाड त मनाउन पाएनौँ यद्यपि हाम्रो संस्कृति हाम्रो मौलिकतालाई हामी जीवन्तता दिन चाहन्छौँ जहिले पनि यसको संरक्षण गर्न चाहन्छौँ। त्यसो भएको हिसाबले पनि पूजाआजा हामीले यो पल्टको परिस्थिति अनुसार हामीले सबैले आफ्नो आफ्नो घर घरमा 3 चुला पूजा गर्ने र साकेला थानहरूमा पूजा गरेर हाम्रो पितृहरूसँग आशीर्वाद लिने र प्रकृतिलाई हामीले पूजा गर्ने कि अहिले चाहिँ नि अहिलेको यो सालको त्यो काम घरमै बसेर गरौँ भन्ने भनाइ भन्न राख्न चाहनुहुन्छ हैन त? हो यो काम घरमै बसेर पनि हामी गर्छौँ मात्रै हामीले मेला ठुल्ठुलो मेलाहरूको आयोजना गरेर नाचगान गर्न पाइँदैन। यसले पनि हामीलाई हाम्रो संस्कृतिमा अथवा हाम्रो आस्थामा हाम्रो विश्वासमा कमी चाहिँ आउन दिँदैन। त्यसो भएको हिसाबले पनि हामीले घर घरमै पुजिरहेछौँ र मुख्य चाहिँ हाम्रो साकेला थान हाम्रो माङखिमहरूमा चाहिँ हामीले पूजा गरेर यो पल्टको चाड मनाउँदैछौँ। हुन्छ दिवस राई सर समय दिनुभयो र यो पर्वबारे विशेष एउटा जान्ने मौका पनि दिनुभयो। आभार व्यक्त गर्दै तपाईँलाई बिदा गर्न चाहन्छु यति बेला। हामी एउटा त्यस्तो देशका व्यक्ति हौँ जुन देश क्षेत्रफलको आधारमा धेरै सानो छ तर यो भित्र रहेका धार्मिक सांस्कृतिक ऐतिहासिक महत्त्व भने बेग्लै बेग्लै छन् र विभिन्न खालका धर्म संस्कृति भएका हामी समुदायका व्यक्तिहरूका आफ्नै पहिचान छन्। यी सबै हाम्रा चिनारी हुन् यिनको संरक्षण गर्नुपर्छ। त्यो भन्दै गर्दा यस्ता खालका आपद विपदको समयमा बाहिर आउनुपर्छ जसरी पहिला रमाउँथ्यो त्यसरी रमाउनुपर्छ भन्ने चाहिँ भएको छैन। त्यो तपाईँले सहर्ष स्वीकार पनि सक्नुभएको अवस्था छ। हामी कोरोनाको सन्तासमा देश लिएर कृष्ण टेलिभिजन परिवार तपाईँ समक्ष प्रत्येक दिन दिउँसो 2 देखि 3 को बिचमा हुँदै गर्दा आजकै विशेष दिनमा पनि तपाईँ समक्ष अझ विशेष बढ्नको लागि आइरहेका छौँ र हामी अन्तिममा छौँ। किशोरजी केही थप्दै हुनुहुन्छ? अन्तिममा म यहाँहरूलाई विश्वको अपडेट संक्षिप्तमा दिन चाहन्छु। अमेरिकामा अहिलेसम्म 12,63,356 जनामा कोरोना सङ्क्रमण देखिएको छ। यसै गरी 74,819 जनाको मृत्यु भइसकेको छ भने 2,13,109 जनाको सफल उपचार भएको छ। यसै गरी स्पेनमा अहिलेसम्म 2,53,682 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने 25,857 जनाको मृत्यु भएको छ भने 1,59,359 जनाको सफल उपचार भएको छ। यसै गरी इटलीमा अहिलेसम्म 2,14,457 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने अहिलेसम्म 29,684 जनाको मृत्यु भएको छ भने 93,245 जनाको सफल उपचार भएको छ। बेलायतमा अहिलेसम्म 2,11,001 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने अहिलेसम्म 30,076 जनाको मृत्यु नै भइसकेको छ भने यसै गरी फ्रान्समा अहिलेसम्म 1,74,191 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने अहिलेसम्म 25,809 जनाको मृत्यु भएको छ भने यसै गरी 53,972 जनाको सफल उपचार भएको छ र अहिलेसम्मको तथ्याङ्क हेर्ने हो भने सङ्क्रमितको सङ्ख्या 38,25,606 जना पुगेको छ भने यसै गरी मृत्यु हुनेको सङ्ख्या 2,65,353
393 जना पुगेको छ भने यसै गरी निको हुनेको सङ्ख्या अहिलेसम्म 13,03,793 जना पुगेको छ र हालसम्म सङ्क्रमितको सङ्ख्या जुन अहिले पनि सङ्क्रमितको अवस्था रहेको छ 22,52,687 जना अहिले पनि कोरोनाबाट सङ्क्रमित हुनुहुन्छ र सिकिस्त बिरामीको सङ्ख्या अहिलेसम्म 48,217 जना रहेको छ। र दर्शकवृन्द तपाईँलाई जानकारी गराउँ कि स्पेन केही समय अगाडि खुला भएको थियो तर त्यहाँ पुनः लकडाउन लाग्ने गरी यही आइतबारदेखि काम हुने भन्ने जानकारी आएको छ। 2 हप्ता लकडाउन थपिने भएको छ। बिचमा खुकुलो पारिएको थियो तथापि त्यहाँ सङ्क्रमणको दर बढ्दै जाँदा फेरि लाग्ने अनि अथवा लकडाउन थप्ने कुरा भएको जानकारी तपाईँलाई गराउन चाहे। त्यो सँगसँगै कोही व्यक्तिहरू अथवा हामीलाई हेर्नुभएका दर्शकवृन्दमध्ये कोही विद्यार्थी हुनुहुन्छ, कोही अभिभावक हुनुहुन्छ भने सोचिरहनु भएको हुनसक्छ कि विद्यालय कहिले खुल्ला भनेर। तपाईँलाई एउटा जानकारी दिउँ, चाइनामा 5 महिना पछाडि बल्ल स्कुल कलेज पूर्ण रूपमा खुलेका छन् भनेपछि हामी 1.5 महिनाको यो लकडाउनमा छौँ। अब आफै बुझ्नुपर्ने र यो कुरा रहन्छ, यो सन्देश तपाईँलाई रहन्छ है। त्यो सँगसँगै आज बुद्ध जयन्ती भएको नाताले र जति पनि आज फ्रन्ट लाइनमा रहेर काम गरिरहेका छन्, विशेष गरी डक्टरहरू भयो अथवा स्वास्थ्य कर्मीहरू भयो अथवा सुरक्षा निकायका व्यक्तिहरू भयो, ती सबै व्यक्तिहरूलाई सम्बोधन गर्दै अथवा सम्मान गर्दै र जो व्यक्ति विश्वमा मरिसकेका छन् ती व्यक्तिहरूलाई पनि मनन गर्दै विभिन्न देशमा विभिन्न तरिकाले यस्ता कामहरू हुँदै गर्दा हाम्रो देश नेपालमा पनि आज यही बुद्ध जयन्तीको अवसर पारेर बेलुका 7 बजे नेपाल सरकारले औपचारिक रूपमा एउटा घर घरमै बसेर दियो बाल्ने कुराहरू ल्याएको छ, मोमबत्ती बाल्ने कुराहरू ल्याएको छ अथवा यसरी यो सम्मान गर्दै गर्दा उनीहरूमा आत्मबल बढोस् भन्ने अपेक्षा नेपाल सरकार राखेको छ। आशा गरौँ हामी सबै जसले हेरिरहनु भएको छ र तपाईँ हामी सबै मिलेर बेलुका घरमा यो दियो बाल्ने काम गर्नेछौँ 7 बजे। यो सन्देश तपाईँहरू समक्ष छोड्दै आजको यो विशेष दिन बुद्ध जयन्तीको हार्दिक मङ्गलमय शुभकामना र किराँती समुदायहरूको विशेष पर्व यो उभौली पर्वको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यो विषयबाट म विश्वराज पाण्डे र म किशोर चौधरी सरिखा पहिले जस्तै त्यही एउटै कुरा कि कोरोनाबाट बचौँ र बचाउँ भन्दै पुनः तपाईँलाई शुभफलको कामना गर्दै भन्न चाहन्छु हेर्दै गर्नुहोस् कृषि टेलिभिजन कार्यक्रम कोरोनाको सन्तासमा देश।